होइन डराएर भाग्नु पनि के काम गरिरहेको छ र हामीले पहिला कस्तो थियो पहिला जस्तो भए पनि होइन जस्तो थियो त्यस्तै अझ सशक्त ढङ्गले अगाडि त्यस भक्त चेली हो इमान्दार हुनुहुन्छ र तेस्रो जनताको लागि काम गर्नु भएको छ सामाजिक अभियन्ता भन्दा पनि उहाँले आफूलाई विद्यार्थी भन्नुहुन्छ। हेमराज थापा पनि फ्रेममा देख्न सक्नुहुन्छ। शर्मिला वाइवा त्यसै गरी हेमराज थापाको दिदी सुजना थापा सत्यको जित भएको छ आज हिमाल उपाध्याय लगायत सबैजना चाहिँ खड्का लगायत सबैजना चाहिँ छुट्टु भएको छ। ल अब यसो गरौँ केही छेउमा बसेर केही छेउमा बसेर कुरा गरौँ भाइ साथीहरू है ल है ज्वाला म्याम ज्वाला म्यामबाट सुरु गरौँ है सबैभन्दा पहिला ज्वाला म्याम हेलो यहाँ उपस्थित सबैजना पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। आज 23 दिनको बसाइपछि अन्तत हामी रिलिज भएका छौँ र साधारण तारिकमा छोडिएको छ हामीलाई। सबैजनाले हामीलाई सम्मानित अदालतले एक किसिमको न्याय दिएको छ र म सम्मानित अदालतलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानै एउटा तारिक म छुनेको छु र अदालतलाई पनि धन्यवाद दिन चाहन्छु र सत्यको जित एक किसिम हुन्छ अवश्य भन्छ त्यो अवश्य पुगेको छ त्यही भन्न चाहन्छु। अदालतले हामीलाई न्याय दिएको छ भन्न चाहन्छु र हामी तारिक धाउनुपर्ने छ त्यो कारणले अहिले धेरै बोल्ने अवस्था छैन। लगायत सबैजना चाहिँ आज छुट्नु भएको छ र उहाँलाई चाहिँ पुण्य गौतमजीले चाहिँ खाजा लगाएर स्वागत गरिरहनु भएको छ। नरनाथजीले पनि खाजा लगाइरहेको सामाजिक अभियन्ता भन्दा पनि उहाँले आफूलाई विद्यार्थी भन्नुहुन्छ। हेमराज थापा पनि फ्रेममा देख्न सक्नुहुन्छ। शर्मिला वाइवा त्यसै गरी हेमराज थापाको दिदी सुजना थापा सत्यको जित भएको छ आज हिमाल उपाध्याय लगायत सबैजना चाहिँ खड्का लगायत सबैजना चाहिँ छुट्टु भएको छ। पुण्य गौतमको तर्फबाट पनि एकदम ल अब यसो गरौँ केही छेउमा बसेर केही छेउमा बसेर कुरा गरौँ भाइ साथीहरू है ल है ज्वाला म्याम ज्वाला म्यामबाट सुरु गरौँ है सबैभन्दा पहिला ज्वाला म्याम हेलो यहाँ उपस्थित सबैजना पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। आज 23 दिनको बसाइपछि अन्तत हामी रिलिज भएका छौँ र साधारण तारिकमा छोडिएको छ हामीलाई। सबैजनाले देशको नियम कानुन र अदालतलाई सम्मान गर्नुपर्छ र त्यही सम्मान गर्ने क्रममा हामी पनि इन्भेस्टिगेसनलाई सजिलो होस् भनेरै प्रहरीसँग हामीले लगभग 22-23 दिन टेकुमा बितायौँ। त्यसपछि आज हाम्रो फाइनल थियो र हामीलाई सम्मानित अदालतले एक किसिमको न्याय दिएको छ र म सम्मानित अदालतलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो दिलसाहरू हाम्रो शुभचिन्तकहरू देश विदेशबाट माया गर्ने उहाँलाई रिलिज गर्नुपर्छ भन्ने जति पनि हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद र पत्रकार मित्रलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँभन्दा धेरै म बोल्न चाहन्न किनभने अहिले म तारिक धाउनुपर्छ अझै होइन एक लाख धरोटीमा रिहा गरियो भन्ने मलाई होइन म साधारण तारिकमा रिहा भएको छु होइन मलाई कुनै पनि चार्ज लिएको छैन। अब यसबारेमा चाहिँ अलिक पछि नै कुरा गरौँला नि 22 दिन बसेर धेरै कुराहरू सिकेको छ यही हो सिकाइ सुकाइ अनुभव है त केही भन्नुहुन्छ शर्मिलाजी शर्मिलाजी केही सबैजनालाई नमस्कार छ आज त खुसीको दिन हो नि हामी त एउटा साधारण एउटा तारिकमा छुनेको छ र अदालतलाई पनि धन्यवाद दिन चाहन्छु र सत्यको जित एक किसिम हुन्छ अवश्य भन्छ त्यो अवश्य पुगेको छ त्यही भन्न चाहन्छु।
के छ बसाइको बारेमा हेर्छ बसाइको कस्तो भयो एकदम हीरा सतमा हामीले एकदम राम्रो भयो त्यहाँको प्रशासनले हामीलाई राम्रै गरेको छ हैन नराम्रो के पनि गरेको छैन तपाई पनि साधारण तारिकले सी अथवा धरोटी बाटो धरोटी हाम्रो खुलेन हाम्रो एकदमै धरोटी खुलेन हामी साधारण तारिकमै हामी तपाईँहरू सबैलाई नमस्ते भन्न चाहन्छु मिडियाका साथीहरूले पनि धेरै हामीलाई सहजीकरण गर्नुभएको छ खुसी लागेको छ र सम्मानित अदालतले हामीलाई एक किसिमको रिहाई गरेको छ र हामी तारिकमै छौँ अहिले पनि र अदालतले हामीलाई न्याय दिएको छ भन्न चाहन्छु र हामी तारिक धाउनुपर्ने छ त्यो कारणले अहिले धेरै बोल्ने अवस्था छैन त्यो कारणले सबै जो जति शुभचिन्तक हुनुहुन्छ देश विदेशबाट हेर्नुभएको छ उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु हाम्रो जित भएको छ एक किसिमको होइन न्यायकै लागि लडिरहेका छौँ तर लड्ने पनि छ अब यस्तो हो मान्छेले हरेक कुराबाट एउटा न एउटा कुरा सिक्छ त्यहाँ बसे पनि धेरै कुराहरू सिकिन्छ र हिरासतमा बस्यो भन्दैमा सबैजना अपराधी भन्ने कुरा हुँदैन होइन त्यही हो हिरासतपछि जलसङ्ग्रहलाई अब सदाबार पहिले जस्तै अग्रदूतमा देख्नुहुन्छ या समाजको लागि काम गर्नुहुन्छ या डराएर भाग्नुहुन्छ होइन डराएर भाग्नु पनि के काम गरिरहेको छ हामीले पहिला कस्तो थियो पहिला जस्तो भए पनि होइन जस्तो थियो त्यस्तै अझ सशक्त ढङ्गले अगाडि बढ्ने हो तपाईँहरू सबैको माया पाएको छ हामीले हामी त्यही हो ल अब हामी निस्क्यौँ होला है फेरि भेटघाट हुँदैछ हाम्रो भनौँ न एक किसिमको लडाइँ छ नि सर ल तपाईँको लागि दर्जनौ ठाउँमा बोलियो है एकदम हजुर हजुर एकदम तपाईँ एउटा देशभक्त चेली हो इमान्दार हुनुहुन्छ र देशमा जनताको लागि काम गर्नुभएको छ एकदम ल उहाँलाई खाँदा सल्लाह भनौँ होइन सत्य कहिले पनि थप्दैन असत्य कहिले सबैजना वकिलहरू हाम्रो दिदी पनि संस्थाको टोटलै फाइनल भइसकेको छ अनि कुरा गरौँ है सरपेडी हुन्छ हिमाल सर तपाईँ बस्नु सामिला बहिनी बसौँ हिमाल सर तपाईँ बस्नु हिमाल सर हिमाल सरलाई थपेडी सक्यो शर्मिला शर्मिला
यतिखेर तपाईँहरूले देख्नुभएको छ ज्वाला सङ्ग्रहालय टोपी अदालतबाट रिहा भएको छ ज्वाला सङ्ग्रहालय बहिनीले देश हितमा काम गर्नुभएको थियो उहाँले असल काम गर्नुभएको थियो उहाँलाई पक्राउ गरियो अब एउटा कुटपिटको मुद्दा लगाइयो तर अनगिन्तीहरू मुद्दा खातमाथि खात चलाउन खोजिएको थियो उहाँहरूको आज रिहा भएको छ ज्वालाजी शर्मिला भाइबा बहिनी अनि हिमाल सर त्यसै गरी एम खड्का सरको पनि रिहाई भएको छ र हामी खुसी छौँ एकदम खुसी छौँ उहाँको रिहाई हुनुपर्छ भनेर सडकमा सबभन्दा बुलन्द आवाज उठाउने मध्ये म पुण्य गौतम पनि हो र उहाँहरू आज रिहाई हुनुभयो र रिहाई हुनुभएको अवसरमा हामीले खादा उडाएका छौँ टिका लगाएका छौँ र उहाँहरू जस्तो मान्छेलाई काम गर्ने अवसर आउनुपर्छ तपाईँले हेर्नुभयो सत्ताको उन्मादमा रहेकाहरू अहिले कसरी गरिसकेका छन् र अदालत कुनै सेटिङ र मिटिङमा चल्दैन भन्ने कुराको प्रमाण पनि यही हो हजुर जनजागृतिको अभियान त परिवर्तन त्यो गर्नु भनेको राज्यको लागि नै फाइदा हो र राज्यलाई सशक्त बनाउने राज्यलाई एउटा तरिकादेखि धन शक्तिशाली बनाउने काम चाहिँ अभियन्ताहरूबाट भएको छ र त्यसले गर्दाखेरि के छ भन्दाखेरि जनचेतना जगाएर त्यहाँदेखि राज्यकामा कार्यरत कर्मचारी राष्ट्र सेवक सबैलाई फाइदा हुने काम चाहिँ किनभने अभियन्ताहरूले गरेको छ अभियन्ताहरूले त के चाहिँ तपाईँको त नचाहिँदो काम गरेको छ र अभियन्ताहरूले गरेको कामले त सबैलाई फाइदा हुने काम गरेको छ भन्दाखेरि त त्यसले चाहिँ किनभने राज्यले चाहिँ किनभने त्यो बुझ्नु पऱ्यो कि राज्यले भनेर चाहिँ किनभने एउटा कर्मचारी एउटा चाहिँ किनभने प्रहरी प्रमुख चाहिँ मात्रै राज्य होइन राज्य भनेको समग्र 3 करोड नागरिकको आशाको केन्द्र चाहिँ राज्य हुन्छ र त्यसले गर्दाखेरि सबैलाई कल्याण हुने काममा चाहिँ किनभने तपाईँको चाहिँ राज्य त विपक्षी हुनु पर्दैन तर के यसरी जालझेल गरेर जुन किसिमले नागरिकलाई चाहिँ किनभने जालझेलपूर्ण ढङ्गले चाहिँ किन उहाँलाई दुःख दिने कार्य भएको छ त्यो चाहिँ गलत हो यसरी यही केसको बारेमा मैले केन्द्रीय कुराकानी गरेको थिएँ यो केस टुङ्गेको हो या अझै लम्बिने छ ज्वाला सङ्ग्रहालय लगायतका व्यक्तिहरूलाई फेरि अदालतमा हामीले देख्न पाउँछौँ या के छ यो केस बारेमा यो चाहिँ केन्द्रीय सम्मानित अदालतले व्याख्या गर्ने सिलसिलामा अहिले उहाँलाई चाहिँ केन्द्रीय तारिकमा छोडेको र यसको चाहिँ मुद्दाको चाहिँ अन्तिम फैसलापछि कानुनका चाहिँ प्रत्येक आँखाले हेरेर फैसला हुने कुराहरू र ती प्रमाणहरूको चाहिँ कि गहन रूपमा व्याख्या र विश्लेषण हुन्छ सबैलाई न्याय हुने किसिमले चाहिँ किनभने अदालतबाट फैसला हुने भएको हुनाले यो अहिले अन्तिम होइन अहिले चाहिँ खुन्सेक मात्रै हो र खुन्सेकको कार्यक्रम सामाजिक कामहरू ज्वाला सङ्ग्रहालय गर्न पाउँछ कि पाउँदैन तपाईँको यो सवालमा कस्तो मिठो प्रश्न गर्नुभयो भन्दाखेरि सामाजिक कार्य गर्न चाहिँ प्रत्येक नेपाली नागरिकलाई छुट छ संविधानले दिएको छ नागरिकको कर्तव्य पनि हो सामाजिक काम गर्ने ज्वालाजी मात्रै होइन सबै नागरिकले चाहिँ मिलेर यो हाम्रो मुलुकलाई समृद्ध बनाउने सिलसिलामा सामाजिक रूपमा रूपान्तरण गर्नुपर्छ जब सामाजिक रूपान्तरण गर्न सकिन्छ त्यस पछाडि आर्थिक रूपान्तरण मार्फत समृद्ध नेपालको चाहिँ परिकल्पनालाई साकार पार्नलाई चाहिँ सबैले गर्नुपर्छ नि उहाँले त के नगर्ने कुरै भएन उहाँले त त्यहाँदेखि जापानदेखि आउनुभयो आएर चाहिँ यहाँ सबैको चाहिँ सेवा भावमा लाग्नु भएको छ त्यसलाई चाहिँ देखि सबैले चाहिँ नमनै गर्नुपर्छ समय समाजको लागि समयदेखिको जानकारी धन्यवाद नमस्कार जतिखेर ज्वालाजीको बारेमा पब्लिकले वास्तवमा उहाँको काम रुचाएको तर उहाँको विरुद्ध जतिखेर घेराबन्दी भएको थियो ज्वालाजी हिमालजी उहाँहरूले देशको लागि काम गर्नुभएको थियो असल काम गर्नुभएको बेलामा पनि उहाँको बारेमा घेराबन्दी गर्ने उहाँको विषयमा चुइक्क नबोल्ने मान्छेहरू हुँदा पुण्य गौतमले भनेको थियो उहाँको रिहाई हुनुपर्छ मान्छेबाट काम गर्दै जाँदा महान काम पनि हुन्छ कमजोरी पनि हुन्छ आज सम्मानित अदालतले आज जिल्ला अदालतको अगाडि उभिएर हामी भनिरहेका छौँ सम्मानित अदालतले न्यायको तराजु ढल्काउँदैन पल्टाउँदैन हिजो सर्वोच्चले गरेको निर्णय र आज ज्वाला बहिनी शर्मिलाजी हिमालजी एमजीको हकमा जुन निर्णय गरेको छ यसलाई हामी स्वागत गर्छौँ हिजो पनि त्यहाँ अभद्र व्यवहारको उहाँको मुद्दाको छिटो खानुभयो र आज उहाँ साधारण तारिकमा मुक्त हुनुभएको छ उहाँलाई हार्दिक बधाई दिन हामी आएका थियौँ र यो राम्रो भएको छ मैले कहिले पनि केही पनि आरोप लगाएको छैन असल काम गर्नेहरूलाई मैले असल भनेको छु खराब काम गर्नेहरू पनि हुन्छन् धमिरा जस्तो भनेको छु पुण्य गौतमले कहिले पनि नाराज कुरो गर्दैन धन्यवाद